के लाउँछु के लाएर देखाउँछु तपाईलाई यति आलु चाहिन्छ तपाईलाई मैले काटिसकेछु यसरी सजनामा हाल्नु अब काट्नु पर्छ यसलाई रेडी भइसकेछ यसरी मसिनो काट्नु पर्छ काटिसकेछु मैले अदलसुन यति चाहिन्छ म तपाईलाई अहिले पकाउँदाखेरि देखाउँछु यसरी मिक्सीमा पिस्नु पर्छ मेरो पेला लिनुस् हातमा चम्चीले पेला जीरा हाल्नुस् जीरा हाल्नुस् अनि हल्दी हाल्नुस् धुलो खोर्सानी हाल्नुस् यसले मजाले फिट्नुस् अलिकति पानी हाल्नुहोस् पानी हालेर मजाले फिट्नुहोस् जिरा अदुवा लसुन धुलो खोर्सानी हल्दीको पेस्ट अब पकाउनुलाई तयारी गर्ने दुईवटा प्याज लिनुहोस् प्याजलाई मसिनो काट्नुपर्छ प्याज काटिसकेछु यसरी काट्नुपर्छ मसिनो प्याज अब यसमा हरियो खोर्सानी हाल्नुपर्छ हेर्नुहोस् हरियो खोर्सानी यसरी काट्नुपर्छ यसरी काटेर हाल्नुपर्छ खोर्सानी हालेछु हेर्नुहोस् अब पकाउनुपर्छ अब कराही बसाउनुहोस् प्याज हालिसकेछु मैले यसरी हेर्नुहोस् कम्ती तेल लगाउनुहोस् होला तेल खारिसकेछ अब हालिदिनुहोस् मसला लगाइदिनुहोस् यसरी अलिकति पानी लगाइदिनुहोस् अब काटेको आलु हालिदिनु अब यसमा तपाईँ एउटा रम्भो गरिदिनुहोस् रम्भो काट्नुपर्छ र पनि मसिनो काट्नुहोस् रम्भेर काटिसकेछु मैले माथिबाट यसरी हालिदिनुहोस् माथिबाट तपाईँ नुन हालिदिनुहोस् नुन हालिदिनुहोस् नुन हालेर यसरी मजाले चलाइदिनुहोस् ग्यास अलिक ठुलो पारिदिनुहोस् त्यसमा अब त्यो माथि तपाईँ पानी हालिदिनुहोस् एकछिन पाक्नु दिनुहोस् तपाईँले
राखिदिनुस् पाक्नसम्म अब यसको ढकनी खोल्दिनुस् ढकनी खोलेर अझ काटेको सिजन हालिदिनुस् हालेर पानी लगाइदिनुहोस् माथि यसरी अनि यसलाई एकछिन छोडेर राखिदिनुहोस् एकताल हेर्नुहोस् खोलेर चलाइदिनुहोस् मजाले खोलेर त्यतिको भइसकेछ अब तपाईँलाई पाकिसकेर देखाउँछु मन परेमा लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् हुन्छ सब्जी रेडी भइसकेछ यो काठकाको अचार यो सजना र आलुको झोल मिठो हुन्छ फ्राई गर्नुको लागि अनि यो डल्ले रमभेडा प्याजको अचार